दामी सम्झो न अरे चोखर रहेछ दामी रहेछ दामी है कम बडे दामी यो यहाँ फेरि बडे दामी यहाँ चाहिँ पुरा रहेछ है ए क्या मजाले खाँदो रहेछ यसले कति दामी नमस्कार सबैजनालाई र आज धेरै समय बाद सानो भिडियो लिएर आएको छु हजुरहरूको सामु हेरिदिनुहोस् होला र अहिले चाहिँ म र मेरो साथी छौँ र आज चाहिँ हामी घुम्दै यहाँ जू आएको छौँ हेर्नुहोस् होला हेर बाँदर हेर्न यस्तै क्या दामी छ यो दुईटा जनावर छ नि यहाँ हेर्ला त्यो भयो ऊ यहाँ छ ऊ साला फेर्ला होइन यो नानी क्या मजाले बस्दिरहेको रहेछ त्यो गर्दा אני מבין שלא היית नजिक गएर हेर्न होटेलमा आइदिरहेको छ बेला खिच्दिएको कथा हो अब त यो त यो सुरु ओइ माथि माथि झन् दामी लाग्छ नि तँलाई चाहिँ दामी रहेछ है मजाको रहेछ धेरै प्रकारका चराचुरुङ्गीहरू रहेछ यसमा चाहिँ हजुरहरूले पनि सक्नुहुनेछ यसमा देख्दैन होला है देख्छ क्युट क्युट रहेछ नि झट्टा भन्ने रेड पान्डा हेरिहाल्नु साथीभाइहरू क्या मजा हेर्न आइछ आइछ यही छ क्या क्युट रहेछ तर है मजाको दामी
मजाको रहेछ। ल अहिले चाहिँ हामी घुम्दै घुम्दै यो हेर्दा अर्कै जस्तो लागेन अब क्या मजाको रहेछ नि हौ। अब रमाइलो पिस छ क्या एकदम मजाको रहेछ हैन। यहाँ बस्ने जग्गाहरु दामी है, मजाको रहेछ एकदम दामी। क्या दामी गइदियो है, क्या मजाको। अब चाहिँ है अब तपाईहरुलाई फेरि अर्को देखाउने छु, हेर्नुस् अब क्या यहाँ दामी नै है, भिडियो हान्दैछौँ एकदमै दामी, ओभरै दामी है हो। एक्लै छ कि यो त है, कि छ यसको साथीहरू पनि छ होला नि है? छैन, एउटा मात्रै छ। खै देख्दिनँ म त, ड्रम छैन। यत्रो हेर छिट्टै सिने हो, बडे दामी रे क्या बस्दै थियो। त्यसलाई पनि हेभी गरम भइदिइरहेको होला हौ। म र साथी चाहिँ यसो घुम्दै यहाँसम्म आइपुग्यौँ। भालु दामी है, भालु यो चाहिँ आर्टिफिसियल हो तर पनि ओभरै दामी, मजाको दामी। यो चाहिँ ओभरै दामी, मजा आइदियो क्या हेर्नु। त्यहाँबाट पनि हेरेर हुन्छ अहिले हामी। ए त्यहाँबाट पनि उभिदिन्छ है, उहाँ सुतिरहेको रहेछ नि त अर्को चाहिँ। तपाईँलाई हल्का जुम गरेर देखाइदिने छु, मजाले सुतिरहेको रहेछ। उयो सेयर हेर्न, यो हो फिमेल मेल। त्यो चाहिँ फिमेल रहेछ है, तर त्यो मेल चाहिँ एकदमै ग्रस्त रूपमा सुतिरहेको छ। हामीले पनि त्यो मजाले हेर्नु सकेको चाहिँ छैन, तर सुतिरहेको छ है। त्यो अलरेडी सुतिरहेको रहेछ, अब हामीले त्यसलाई मजाले हेर्नु सक्दैन। तपाईँले फिमेल चाहिँ यहाँ देख्न सक्नुहुनेछ। कुन चाहिँ बाघ र मेरो साथी चाहिँ पहिला पनि आइसकेको छ यहाँनिर होइन, र एकदमै दामी के यहाँ चाहिँ मजा लाग्यो, मलाई चाहिँ ओभरै दामी लाग्यो, मजा आयो आज। यो चाहिँ तपाईँले फिमेल देख्नुहुनेछ र मेल चाहिँ यहाँ मजाले सुतिरहेको छ। त्यति क्या मजाले सुतिरहेको रहेछ है। ल अब हजुरलाई अर्कोतर्फ लाने छु। जस्तो यो शेरको सकिँदै गयो, तपाईँले फेरि यहाँ देख्नुहुनेछ। यो त क्या मजाको रहेछ हौ, क्या दामी रहेछ सोम। यो त कुन चाहिँ उयो हो, मङ्की हो, क्या दामी रहेछ त अन्त। तपाईँले देख्न सक्नुहुनेछ, दामी। मजाको है, दिनै थियो। र यहाँ चाहिँ एकजना सुतिरहेको रहेछ। दामी, ओभरै दामी। तपाईँ फेरि देख्नुहुनेछ। ए सुत्यो नि फेरि, सुत्यो ठिकै छ, बिचरा थाकेको होला होइन, हामी गलत टाइममा आयौँ। तर पनि केही छैन, एकदम मजा आउँदैछ, रमाइलो हुँदैछ। यसमा चाहिँ अहिले हामी के देख्न सकेनौँ होइन, केही छैन रहेछ। मैले के देखेँ, आम्बो त्यहाँ माथि सुतिरहेको रहेछ नि त है। यो त तर अहिले चितुवा भन्दाखेरि त हाम्रै यो त भेटिदिन्छ अहिले, एकदमै धेरै रूपमा फैलिसकेको छ अहिले। र तपाईँलाई भन्दै जाँदाखेरि चाहिँ आज घुम्दै फिर्दै हामी चाहिँ जू आएको छौँ र
तपाईँलाई देखाउने कोसिस तपाईँले यहाँ देख्न सक्नुहुनेछ यहाँ चाहिँ एकदमै मजाले सुतिरहेको रहेछ दुईजना चाहिँ अलिकति कलर डिफ्रेन्सेस है सम त्यो र यसमा हेर्दा तल सुत्ने र माथि सुत्ने चाहिँ एकदमै यो चाहिँ एरियाहरू पनि ओभरै दामी होइन मजाको रहेछ हो ए यसमा एन्डिङ हुने रहेछ है ए तिम्रो अहिले हामी आइपुग्यौँ कता भन्नु त सेयर काट्यौँ यो पनि काट्यौँ अब यो यहाँतिर ओके ल मजाको छ एकदम दामी अब हामी यहाँबाट गएर यो डल्लै हेरेर होइन यहाँबाट फेरि यस्तो हुन्छ ओभरै रमाइलो हुँदैछ एकदमै मजा आउँदैछ र अहिले चाहिँ म र मेरो साथी नि सम यता हेर्दै होइन कस्तो फिल हुँदैछ सम अहिले एकदम हेभी मजा आउँदैछ होइन एकदम रमाइलो हुँदैछ र अहिले चाहिँ हामी आइपुग्यौँ यहाँनिर तपाईँलाई देखाउनु चाहँदैछु हामी अहिले फिलहाल त्यो त डरलाग्दो एग्रेसिभ होला है सम डु नट फिड देम अनि माछा मालिदिएको छ है सम यति हेर्दै हेर्न क्या रिक्सा खालको देख्दिन है हेर्न समिना आएको दुयो अन्त पुरा रहेछ नि त यता माथितिर पनि पुरा रहेछ यिनीहरू चाहिँ एकदमै पुरा ग्रुपै रहेछ सायद यो चाहिँ यिनीहरू यता आउनु नसकोस् भनेर होला र यहाँ पारी छ यिनीहरू चाहिँ अर्कै प्रकारको यिनीहरू चाहिँ है हो धेरै प्रकारका बाँदरहरू देख्छौँ हामी चाहिँ यहाँ चाहिँ होइन आजको यो भिडियोमा र तपाईँलाई अब सबै देखाउनु सकेको छु या छैन त्यो चाहिँ अब मलाई के थाहा छैन यहाँ हजुरहरू देख्नु चाहिँ त्यही हो यिनीहरू चाहिँ पुरै ग्रुपै छ एकदमै जग्गा पनि एकदमै दामी मजाको रहेछ एकदमै मजा लाग्यो मलाई चाहिँ एकदमै दामी जग्गा र यिनीहरूलाई पनि एकदमै खेल्ने जग्गाहरू एकदमै दामी रहेछ हजुरहरूले हेर्न सक्नुहुनेछ दामी छ सकिरा है ओभरै दामी मजा आयो एकदमै मजा आउँदैछ रमाइलो हुँदैछ है यहाँभित्र पनि पाउँछ क्या जानु क्या मजाको रहेछ खोल्न हामी चाहिँ पस्यौँ र बस्यौँ मजाको है यत्रो ठुलो रहेछ नि त्यहाँ माथि मेन चाहिँ त्यहाँ रहेछ नि त हामीले अलिक त्यो मात्र बाटो गयौँ भने चाहिँ हामी देख्न सक्छौँ मेन चाहिँ त्यहाँ रहेछ हो यिनीहरू चाहिँ अर्को रहेछ त्यहाँ माथि चाहिँ क्या दामी क्या मजाले हो बस्तिरहेको रहेछ अहिले चाहिँ बडै दामी माथि रहेछ भल्सर त्यो उयो गिद्दा क्या त्यहाँ माथि बस्तिरहेको रहेछ त्यहाँ माथि दुइटा त्यहाँ माथि नै रुखमा पनि रहेछ पुरासम्म हो ल जाउँ हामी अब यहाँबाट ल यहाँबाट चाहिँ हामी लाग्यौँ अब फिलहाल दामी है सम्म हो दामी मजा लाग्यो मलाई कि एकदमै सफा एकदमै दामी यहाँको मलाई अर्कै लाग्छ क्या अर्कै जग्गा आएको जस्तो लाग्छ यो एकदमै दामी मलाई पनि एकदमै अर्कै जग्गा आएको जस्तो लाग्यो क्या आज चाहिँ यहाँ बढी दामी बढी मजा
उयो पाण्डा सेटिस्फ्याक्सन मिल्यो होइन यहाँ आएर चाहिँ यहाँ तल छ यो पाण्डा हेर्नु जानु यो चाहिँ अलिक जाँदाखेरि हेरौँ न जाँदा त उताबाट होइन यही बाटो हो नि हामी वापस आउने यही बाटो हो र चाहिँ एकदमै दामी एकदमै सफा एकदमै मजाको यहाँ जग्गा एकदमै रमाइलो लाग्यो एकदमै दामी हैसम के भन्छौ तिमी एकदम दामी मैले यो घरहरू चाहिँ याद गरेको थिएँ सोमतारा म त जङ्गलैकै छ भनेर क्या मजाको पाहाड पनि क्या क्या मजाको देख्दिएको है त्यता काम गर्छु त्यही त हाम्रै जग्गातिर पनि है सायद हामीले अब चाह्यौँ भने सबैजनाले चाह्यो भने सायद हुनसक्छ होला किनकि हाम्रो पनि जग्गा चाहिँ एकदमै दामी जग्गाबाट हामी बिलङ गर्छौँ हो तर फिलहाल चाहिँ तपाईँहरूलाई अर्को जग्गामा हामी लिएर आइरहेको साजु बढी दामी जग्गा बढी मलाई चाहिँ एकदमै मन पऱ्यो कि यो जग्गाहरू चाहिँ एकदमै दामी लाग्यो तपाईँलाई एकदमै घरमा बसेर सोच्दै बस्नु हुँदैछ भने चाहिँ यो जग्गा आएर एकताल भिजिट गर्नुहोस् तपाईँलाई एकदम मजा आउँछ है साथी एकदम एकदमै मजा आउँछ एकदमै एलिफेन्ट रमाइलो पनि हुनेछ र प्लस तपाईँले जे सोच्नु हुँदैछ त्यो स्टप भएर नयाँ कुरोहरू तपाईँले देख्न सक्नुहुनेछ यो कलरले केही छैन फिलहाल एलिफेन्ट होला यहाँ माथितिर ल दामी छ तर यो जग्गा पनि एकदम लामो रहेछ हैसम अघि दिने भन्दै थियो नि सानो मान्छे भनेर मलाई होइन तलबाट हेर्दाखेरि चाहिँ एकदमै सानै लाग्दै थियो तर अब चढ्दै आएपछि चाहिँ हामी अप पनि रहेछ नि त जग्गा एकदमै माथि पनि रहेछ दामी दुईवटा रहेछ एकदमै जाइन्ट एकदमै जाइन्ट तपाईँलाई देखाउँदैछु अब्बरी दामी दुईवटा रहेछ है सम त्यति छ नि एउटै चाहिँ तपाईँलाई देखाउँदै जाँदैछु होइन अर्को रहेछ कस्तो लाग्यो सम्बन्ध अफ्रिका जानु पर्ने दिएको है यो जुन चाहिँ माटोको थुप्रोहरू चाहिँ त्यहाँ सायद मान्छेले बनाइदिएको होला है सायद तर पुरा माटो चाहिँ पुरा खेलाउँछ रहेछ किनभने यिनीहरू पुरा माटो के लिएर आएछ हौ के लिएर आएछ हौ फर्स्ट टाइम यतिको नजिकबाट हेरेको मैले हात सेकेन्ड पहिला आउँदाखेरि पनि पर थियो क्या यो ए एकदमै नजिकबाट हेरेको रहेछ साथीले चाहिँ मजा आइदिएको छ मान्छेले यस्तो जग्गाहरू घुम्नु चाहिँ एकदम मजा लाग्छ मलाई एकदम रमाइलो लाग्छ होइन
छुट्टी छ है यस्तो जग्गाहरू घुम्नु चाहिँ एकदम मजा लाग्छ मलाई, एकदम रमाइलो लाग्छ होइन। र आज चाहिँ म मेरो साथीसँग आएको छु र एकदमै मजा आउँदैछ, रमाइलो हुँदैछ होइन। रोड हेर्न एकदम हेभी अप रहेछ तर त्यो रोड चाहिँ है, क्या दामी है। ओभरै दामी। त्यही त हुन्छ नि, एउटा मजा आउँछ, रमाइलो हुन्छ होइन। तर आज चाहिँ एकदमै रमाइलो भयो, एकदमै मजा आयो। हामी कुन चाहिँ जग्गामा आएर पनि यस्तो मनोरञ्जन गर्दैछौँ होइन। प्रो भयो त प्रो ब्लगर भयो यार। र यो चाहिँ मजाको रहेछ, एकदमै दामी। आम्बो त्यसको चाहिँ अब हामी भन्नु भने सिङ भनौँ न होइन। ओभरै दामी। क्या सिटी छ हौ साथी है, ओभरै जिराफहरू छ। आम्बो मजा आयो क्या, त्यसको सिङ मात्रै देख्दैछ एकदमै। क्या दामी हो नि त। हेर्दैछौ यतातिर पनि छ। यता चाहिँ हामी मुडुले भन्छ है, सिङ नभएको चाहिँ मुडुले भन्छौँ, सिङ भएको चाहिँ अब त्यही सिङ भएकै हो होइन। यहाँ चाहिँ मुडुले रहेछ एकदमै। त्यहाँ पनि रहेछ सिङ भएको। ओभरै दामी नि हौ, मलाई त एकदमै मन पर्यो साथी होइन। एकदमै मन पर्यो, एकदमै रमाइलो पनि हुँदैछ। र मेरो साथीसँग आएको आज चाहिँ हामी धेरै समयभन्दा पनि धेरै समय बाद हामी भेटेको। र ऊ साथी चाहिँ मेरो एकदमै चाइल्डहुड फ्रेन्ड, र हामी चाहिँ अब सानोदेखि नै सँगै हुर्केको, सँगै स्कुल पढेको एकदमै। र आज भगवान्को कृपाले गर्दाखेरि हामीलाई सँगै यो जग्गा घुम्ने एउटा मौका मिलेको छ र एकदमै खुसी लागिरहेको छ मलाई चाहिँ एकदमै मनदेखि नै। र एकदमै रमाइलो पनि हुँदैछ, एकदमै मजा आउँदैछ हो। एकदमै दामी लाग्यो सम्म होइन। आजको यो प्लान यहाँ आउने हामीले अब एकदमै प्लान गरेर पनि आएको होइन, खासमा चाहिँ अब अचानकै भएको होइन। अचानकै हामी दुईजना निक्लेको, अब किनकि हामी परदेशमा छौँ होइन। परदेशमा भएपछि एउटा अब थाहा हुँदैन पनि के कहिले निक्लिन्छौँ कहिले निक्लिँदैनौँ। र आज चाहिँ अचानक हामी दुईजनाको सँगै मिल्यो र चाहिँ हामी निक्ल्यौँ केही समय निकालेर। र आज चाहिँ हामी हाम्रो जग्गाको छेउकै यो जग्गा आएको छौँ। एकदमै मजा आउँदैछ, एकदमै रमाइलो हुँदैछ। अब चाहिँ भनेपछि हामी यहाँ आइपुगिसकेको छौँ जेब्रा। हजुरले देख्न सक्नुहुनेछ। के मजा रहेछ अस्ट्रिच पनि थियो अस्ट्रिच पनि हुनुपर्ने। मेरो सँग चाहिँ पहिला पनि आइसकेको यहाँ। उसँग चाहिँ आज म घुम्दै डुल्दै आज यहाँ आइपुगेर एकदमै मजा आउँदैछ। थुनेको रहेछ त्यहाँभित्र रहेछ है। सम्झिन्छ अघिदेखि अस्ट्रिच छ यहाँ भन्दाखेरि चाहिँ हामीले देख्नमा आइपुग्यो कि त्यो चाहिँ यहाँभित्र रहेछ। सायद एक्लै छ क्या सम्म है, किनकि अरू त हामी देखिनँ। सायद भित्र पनि हुनसक्छ होइन। त अहिले चाहिँ गेटभित्र रहेछ र अरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ जिराफ छ, सम्झौँ अलिक पर है। हामी चाहिँ अब यहाँबाट हिँड्दै जानेछौँ यहाँ अलिक पर। ए यहीँनिर है सायद। यहाँ चाहिँ ठुलो जग्गा रहेछ होइन, ठुलो स्पेस रहेछ, सायद धेरै कुरोहरू होला यहाँनिर। र तपाईँलाई पनि अब देखाउने कोसिस गर्दैछौँ। सायद सबै त देखाउनु सक्दैन होला होइन, तर पनि अलिअलि तपाईँले हेर्न सक्नुहुनेछ यहाँको यी दृश्यहरू। यस्तो चाहिँ दामी बनाइदिएको सम्म है जाने चाहिँ यो भित्र। अब भित्रभित्रै टाइपको हो नि त्यो सम्म होइन।
यहाँ उकालो छौँ है एकदमै मजाको यहाँ दृश्य ए यहाँ माथि चाहिँ लास्ट त्यहाँबाट सिट छ होइन फिनिस त्यहाँबाट फेरि रिटर्न गएर ए त्यहाँबाट रिटर्न जाँदा देख्छु म ए ओके ओके सर दामी क्या बोल्यो पटिलो पटिलो एकदमै दामी रहेछ ए सबै एउटै जग्गामा यहाँ रहेछ नि त यहाँ चाहिँ तपाईँहरूले अब अघि जेब्रा देख्नुभयो यहाँ चाहिँ अब जिराफ देख्न सक्नुहुनेछ त्यसको लागि पनि एकदम भित्रभित्र यस्तो यो बनाइदिएको कारणले गर्दा दामी हो है मजा आउने क्या अब साइडबाट देख्नु र अब एउटा हुन्छ नि फर्स्टमा मैले जाँदाखेरि ब्रिज छ भने नि भन्नु पर्यो एकदम यसको चाहिँ अब सिङै भनौँ न हेभी क्या अन्त चोखे रहेछ नि यो त अब हामी जुन चाहिँ गाछको कलमहरू भन्छ नि अब त्योभन्दा खतरनाक यत्रो चोखे रहेछ होइन यो त बाख्राको प्रजातिमा आउँछ होला नि हौ समय हो पुरै त अन्त सिमिलर हुन्छ रहेछ हेर त छन् यसको सबै रूप तर सिङले गर्दाखेरि चाहिँ अब एकदमै अलिकति अर्कै देखिने है र यहाँ चाहिँ अब जिराफहरू छ यहाँ मुनि चाहिँ तपाईँले देख्न सक्नुहुनेछ र हामी लानेछौँ तपाईँलाई त्यहाँ तलसम्म यो चाहिँ अब जो मान्छे पनि आउनु सक्ने रहेछ नि समय चाहिँ मतलब यो व्हिल चेयरमा होइन त्यो चाहिँ इन्डो भयो जो हिँडडुल गर्नु सक्नु हुँदैन उहाँहरू पनि एकदमै सुविस्ता क्या उहाँहरूको लागि पनि एकदमै यो चाहिँ दामी हामी चाहिँ अहिले यहाँ आइपुगिसक्यौँ तपाईँले देख्न सक्नुहुनेछ यो चाहिँ दामी ओभर मजाको रहेछ र अब चाहिँ हामी यहाँभित्र प्रवेश गर्नु आँटेको छौँ र तपाईँहरूलाई पनि लानेछौँ साथसाथै यस्तो रहेछ हिस्ट्री जोग्राफी यहाँ चाहिँ अब हामीले किनकि यो बुझ्नु सक्दैन है र हामी चाहिँ अब फेरि आउपुग्दैछ यहाँबाट र हामी चाहिँ यहाँभित्र एकताल प्रवेश गर्ने कोसिस गर्छौँ के चाहिँ छ यहाँभित्र त्यस्तो केही छैन रहेछ यहाँ चाहिँ सिपमा चढ्ने माथि सिपमा जाउँ एकताल चढौँ है यहाँबाट चाहिँ हामी उकालो चढ्ने रहेछौँ एकदमै दामी मजाको रहेछ दामी अन्त सायद रेस्टुरेन्टहरू छ कि छमा है ए र यो चाहिँ सायद अब कार्डले मात्रै हुन्छ होला सायद क्यासले त हुँदैन होला भ्यूहरू पनि तपाईँहरूले देख्न सक्नुहुनेछ एकदमै दामी छ एकदमै मजा
हामी चाहिँ लगभग त्यहाँ है सम कहाँबाट आएको हामी त्यसको तलै हो नि फेदै हो नि है एकदमै त्यो पनि फेद हो नि त त्यहाँ माथि त होइन नि त टपबाट होइन त्यहाँ टपबाट त होइन एकदम तलबाट आएको हो र हामी चाहिँ एकदमै आइपुग्यौँ र भ्यू चाहिँ ओभरै दामी एकदम मजा आयो रमाइलो पनि भयो होइन एकदम माइन्ड फ्रेस मजा आयो र तपाईँहरूलाई पनि देखाउने कोसिस गरेँ आज सायद अब सबै क्याप्चर गर्न सकिनँ होला तर पनि कति कुराहरू क्याप्चर गरेर तपाईँहरूसम्म सायद पुऱ्याउन सक्छु सक्दिनँ थाहा छैन तर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यति मैले जति कुरा देखाएँ भ्यू चाहिँ बढी दामी तपाईँहरू आउनु सक्नुहुनेछ यो जग्गा चाहिँ र अब समयले पनि हामीलाई है अब घर जाने हाम्रो ल अब हामी जानु है अब हामी जानुपर्ने हुनेछ किनकि हामी काममा छौँ होइन काम ए मैले सोच्दै थिएँ हामी अब घर जानेहरूलाई सिधै भनेर तर अझै अब साथीले अझै छ भन्दैछ हो र हेरेर जाने होइन हेरेर जानै पर्छ अब किनकि यस्तो मजा आउँदैछ रमाइलो हुँदैछ सम आउ न यता एकछिन आउ न यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुनेछ बोर्डरहरू छ है यति त बच्चाहरू होला है सम के हो यो होइन नि है अर्को उयो रहेछ है यहाँ रहेछ तिनजना यही त अर्कै रहेछ म त सायद बच्चाहरू भन्ने थिएँ तर यो चाहिँ एकदम अर्कै उयो रहेछ तपाईँले देख्न सक्नुहुनेछ त्यसलाई खेदिँदै रहेछ हेर्न न सम बदलले खेदिँदै रहेछ यसलाई चाहिँ मजुरलाई चाहिँ यहाँनिर तर हामीले अघि तल पनि देख्न सक्यौँ मजुर चाहिँ है एकदमै ओपन जग्गामा पनि यिनीहरू उयो गरिरहेको थियो तर यहाँ चाहिँ के हालिदिएको छ क्याबेज रहेछ क्यारेट रहेछ है क्याबेजहरू चाहिँ यिनीहरूलाई खाजाको रूपले गरेको रहेछ किनकि अब धेरै कुरोहरू बनिँदैसक्यो सम्म चाहिँ है भित्रभित्र त्यो भएर चाहिँ सायद अब कति कुरोहरू चाहिँ बन्द गरेको रहेछ र अहिले चाहिँ हामी यो अब हामी निक्लिने समय पनि हुँदैछ किनकि समयलाई मध्यनजर राख्दै है एकदमै समयमा आउनु पर्थेछ सायद सबै हामीले कभर गर्नु सक्थ्यौँ होला तर अब र यहाँ चाहिँ अब तपाईँहरूले यो देख्न सक्नुहुनेछ है टोय ट्रेन जस्तो रहेछ यसमा चाहिँ तपाईँहरूलाई अब जो हिँड्नु सक्दैन जो अब के होला त्यसको लागि चाहिँ एकदमै रहेछ टोय ट्रेन दामी हो हामी अघि पसेको चाहिँ यहाँबाट हो र हामी अब निक्लिने समय पनि हुनु आँट्यो यता तपाईँले हाँसहरू देख्न सक्नुहुनेछ र अब हामी चाहिँ एकताल यहाँ माथि पस्नुपर्छ होला हौ सम यहाँ माथि हामी किनकि पसेको छैन यहाँ माथि हो सायद यहाँ माथि चाहिँ र अब चाहिँ हामी लास्ट
बाघ हेर्न गइरहेको छु यहाँबाट। कताको आदमपुर? आदमपुर चाहिँ यहीँ नक्सामा मात्रै देखिँदैछ अहिले फिलहाल। सायद कता बसेको होला। देख्दैन आदमपुर। आउनु समय यहाँ माथिबाट हेरौँ न अन्त। आदमपुर देख्यौ? देखेन रहेछ। वाउ। सायद गुफाभित्र पसेको होला है। हामीले मिस गर्ने रहेछ यो कुरो चाहिँ सम। देख्नु नपाउने रहेछ होइन, छैन रहेछ। र समले चाहिँ सेकेन्ड टाइम पनि देख्नु सकेन किनकि पहिला पनि आएको साथी चाहिँ। र अब हामी यहाँ माथि त पुरै बन्द गरेको रहेछ सम। यो माथि हामी जान सक्दैनौँ किनकि बन्द गरेको रहेछ है। र यहाँ चाहिँ तपाईँहरूले देख्नु सक्नुहुनेछ, छैन रहेछ यहाँ चाहिँ। होइन सायद यो भित्र उयोतिर पसिसकेको होला हो। होइन यस्तो भित्रभित्र जान्छौँ सायद त्यतातिर होला। र समयलाई मध्यनजर गर्दै अब हामी चाहिँ घरतर्फ लाग्नुपर्छ किनकि कामलाई पनि अब हामी होइन एउटा इम्पोर्टेन्स दिनु। ठिकै छ अब अझै आउनुपर्छ सम नेक्स्ट टाइम पनि किनकि मलाई त एकदमै दामी लाग्यो, रमाइलो लाग्यो, मजा लाग्यो। र हामी कति कुरोहरू मिस पनि गऱ्यौँ किनकि हामी समयमा आउनु है, समय चाहिँ अलिक धेरै निकालेर आउनुपर्ने रहेछ। त्यही कारणले गर्दा होला हामी कति कुरोहरू देख्न सकेनौँ। र जति देख्यौँ हजुरहरूलाई देखाउने कोसिस पनि गऱ्यौँ। र त्यति नै हो। र यति नै भन्दै अब हामी चाहिँ यहाँबाट बाहिर निक्लिनेतर्फ लाग्दैछौँ। अब हामी चाहिँ अब घरतर्फ लाग्ने है। अब यति नै होइन सम, यति नै हो हाम्रो चाहिँ। अब रङ्गिन बिरङ्गिन है त्यस्तै चराहरू हेर्ने, अनि त्यहाँबाट चाहिँ हामी घरतर्फ लाग्नेछौँ। र छुट्टीहरूतिर आयो भने मजा आउने रहेछ है सम। हामीले सबै कुरा कभर गर्नु सक्छौँ सायद यो छुट्टीतिर आयौँ भने। तर अहिले चाहिँ हामी केही समयको लागि आएको हुनाले गर्दाखेरि चाहिँ कति कुरोहरू कभर गर्न सकेनौँ। र समयलाई पनि हेर्दै अब हामी चाहिँ होइन आफ्नो काम आफ्नो घरतर्फतिर लाग्नेछौँ। र नेक्स्ट टाइम फेरि आयो भने तपाईँहरूलाई मजाले अर्को भिडियो बनाएर हाल्नु सक्नेछौँ। र अहिले चाहिँ फिलहाल यति नै हो होइन सम। अब हामी यहाँबाट निक्लिने र अब चाहिँ हामी यो एकदमै यहाँबाट अब हामी एक्जिट हुनु लागेको। एकदम दामी रहेछ है सम। यतिको त अब आफ्ना क्लिप गर्ने चिजहरू लगभग हामी प्लेन भित्रबाट कभर गर्ने कोसिस गरौँ। है दामी हो, बढी दामी छ, मजा आयो। हो अब यति नै हो है। हामी अब यहाँबाट निक्लेर घर जानेछौँ। तपाईँले बुझ्नु सक्नुहुनेछ। सायद अब यो पनि बन्द हुन आँट्यो है। यसको चाहिँ समय 5 बजीसम्म रहेको रहेछ होइन। त्यसको बाद चाहिँ तपाईँहरू अनि यहाँबाट घुम्न छौँ। अब हामी चाहिँ यहाँबाट निक्लिने, यो चाहिँ एक्जिट है, एक्जिट गेट। किनकि यहाँबाट परबाट घुम्नुभन्दा चाहिँ यहाँबाट हामी निक्लेर घरतर्फ लाग्नेछौँ। मालका मल गएर चाहिँ त्यहाँदेखि सिधै हामी
यहाँबाट मान्छे पस्यो भने एउटा मान्छे पस्यो र अहिले चाहिँ हामी जू घुम्न सकेर आइसकेको छौँ हो र अब चाहिँ केही खान है र अहिले चाहिँ हामी मालका मलमा छौँ कतापट्टि हो सम उता होला सायद आऊ त यतापट्टि होला सायद है यता मैले एक्ज्याक्ट चाहिँ जग्गा याद भयो तर 5 सेकेन्डहरू डाउनमै गएको जस्तो लागेको थियो मलाई चाहिँ हो र मलाई चाहिँ यो साइड जस्तो लाग्दैछ अब यतै होइन हो किनकि यहाँ बोर्डहरू पनि रहेछ यही फ्लोरमै हुनसक्छ सायद कर्नरतिर होला यहीँ होला हौ सायद है सायद यो कर्नरतिर हुनसक्छ पुरा कसो हुनु र अब हामी चाहिँ पुरा छ क्या त्यो फुडहरूकै छ सेक्सन ए त्यसो भए त सायद अझै माथि त भन्नु सक्दैन तर यता होला सम हामीलाई चाहिँ एकदम थाहा भएन है करेन्ट लाग्यो त हौ तिम्रो औँलामा छौ अन्त जिरिङ भयो त अन्त छ यता एकदम हामीले घर पुग्दा त रात पर्ने रहेछ पुरै है यही छ कि छैन रहेछ तर यही छ मैले मलाई पनि याद भएन एक्ज्याक्टली ल हेर्दै जाउँ तल्लोपट्टि होला हौ सर र अहिले चाहिँ र अहिले चाहिँ हामी घुम्दै घुम्दै यो जेरुसलेमको पारिपट्टि आइपुगिसकेको छौँ होइन घर जानुमा चाहिँ एकदम ढिलो भइसकेको छ तर पनि हामी एकदम यो तपाईँहरूलाई यो दृश्य चाहिँ देखाउनु मन पर्यो एकदमै दामी रहेछ होइन कुन चाहिँ जग्गा यति साह्रो दामी यो चाहिँ पारिपट्टिको जेरुसलेम हो नि सम होइन कुन चाहिँ जग्गा हो जेरुसलेम यति दामी जेरुसलेम त देख्दिनँ तपाईँले यहाँबाट चाहिँ एकदम दामी भ्यू देख्छ है सम यो चाहिँ एकदम मजाको देखिदिन्छ रहेछ यो पारि चाहिँ तपाईँको अब जेरुसलेमको स्टेडियमहरू छ होइन धेरै कुरोहरू छ त्यहाँ पारिपट्टि अब दामी छ यो ओल्ड सिटीहरू चाहिँ यतापट्टि पर्छ र तपाईँलाई देखाउँदैछु र यसरी नै घर जानु चाहिँ एकदम ढिलो भयो किनकि हामीलाई अलिकति त्यो बाटोको समस्या भएर हामी एकछिन यहाँ उत्रेर हेर्दैछौँ दृश्यहरू तपाईँहरूलाई पनि देखाउँदै आजको यो भिडियो चाहिँ यहीँ समाप्त गर्दै हजुरहरूलाई है अब यहीँसम्म यो आजको भिडियो अन्त गर्न गइरहेको छु र धेरै समय भइसकेको छ थ्याङ्क यू भेरी मच हजुरहरू सबैजनालाई यो भिडियो हेरिदिनु भएकोमा बाई सबैजनालाई